सभामुख अग्निप्रसाद सापकोटाले वर्तमान संसदबाट नै नागरिकता विधेयक पास गर्ने तयारी भइरहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा संसदीय मामिला पत्रकार समाजले प्रकाशन गरेको संसदीय समिति अभ्यास पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख सापकोटाले वर्तमान संसदबाट नै नागरिकता विधेयक पास गर्ने तयारी भइरहेको बताउनु भएको हो। सभामुख सापकोटाले केही गर्छु भन्ने युवाहरूलाई नागरिकता दिन नसक्दा देशलाई ठूलो क्षति भएको भन्दै नागरिकता नपाएकालाई अन्याय भएको बताउनुभयो। असाध्य धेरै चाहिँ अन्याय भइरहेको छ भनेर मैले राजनीतिक पार्टीका नेताहरू वैशाखको 18 गते अरू धेरै चरणमा पनि कुरा गरेको थिएँ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि चाहिँ यो कुराको बारेमा कुरा गरेको छु, पहिलेदेखि पनि कुरा गरिरहेको छु। यो चाहिँ अहिले यही सदनबाट पास गर्नुपर्छ भन्ने हामीले चाहिँ हामीलाई लागिरहेको छ। त्यसका साथसाथै 8 प्रतिस्थापन विधेयकहरू पनि चाहिँ हामी अलिकति मेहनत गऱ्यौँ भने चाहिँ पास गर्न सकिन्छ। त्यो कमसेकम हामीले दर्जनभन्दा बढी यही बजेट अधिवेशन भए पनि विधेयकहरू पास गर्न सक्यौँ भने जनतामा ये हुँदो रहेछ नि त, गर्न सकिँदो रहेछ नि त, अथवा गर्दैछ नि त। वास्तवमा तपाईँहरूलाई मैले साँच्चैकै प्रष्ट भाषामा भन्नुपर्दाखेरि हामीले काम गर्ने वातावरण नपाउँदा धेरै उकुस मुकुस भएको थियो। सभामुख सापकोटाले भ्रष्टाचार भनेको कुनै बजेट वा आर्थिक सवालसँगको मात्रै कुरा नभई देश र राष्ट्रियतासँग जोडिएको विषय भएको बताउनुभयो। उहाँले भ्रष्टाचार बढ्दै गयो भने भ्रष्टाचारले देशलाई कोल्याप्स नै पार्न सक्ने खतरा समेत औल्याउनुभयो। अनुमति दिनुहुन्छ भने भ्रष्टाचार भनेको कुनै बजेटसित मात्रै सम्बन्धित कुरा होइन, आर्थिक सवालसित सम्बन्धित कुरा होइन। भ्रष्टाचार भनेको चाहिँ देशभक्तिसित, देशसित, राष्ट्रियतासित सम्बन्धित कुरा हो। भ्रष्टाचार बढ्दै गयो भने त्यो सुरक्षाको पनि सवाल हो, त्यही भ्रष्टाचारले नै देशलाई कोल्याप्स गर्छ। त्यसकारण देश समाप्त हुने दिशातिर जान्छ। सुशासन, भ्रष्टाचार नियन्त्रण, कानुन निर्माण, गुणस्तरीय कानुन निर्माण हुन त यहाँसम्म हो, हामीलाई त्यो कुरा राम्रोसित जानकारी छ। गुणस्तरीय कानुन निर्माण त भयो, त्यसको ठिक ढङ्गले चाहिँ कार्यान्वयन भएको छ कि छैन, न्यायालयलाई अरू कुरा गर्ने त छैन, तर ठिक ढङ्गले त्यो कार्यान्वयन भएकै भएन। संसदीय निगरानी गर्ने अधिकार चाहिँ छ, तर त्यहाँसम्म पुग्नका लागि अरू प्रारम्भिक कार्यहरू, लोकतान्त्रिक मूल्य मान्यता र आदर्शलाई जीवन व्यवहारमा लागू गर्ने कुरा र सबै पार्टीका आन्तरिक लोकतन्त्रलाई सुदृढ गर्ने कुरा नै बाँकी छन्। बाँकी भएर त्यहाँ गर्न सकिएको छैन, हामी प्रयत्न गर्दैछौँ, बल गर्दैछौँ। संसदले जनताका कुरा आत्मसात गर्न सक्नु नै सफलता हुने सभामुख सापकोटाको भनाइ छ। उहाँले पछिल्लो समय विश्वमा दर्शन, विचार र सिद्धान्तका बारेमा छलफल भन्दा पनि व्यापारमा बढी केन्द्रित भएको बताउनुभयो। न्युज गृहका लागि मुना दबारी, काठमाडौँ।